फरवरी 19 2019 को शुभम ढुङ्गानाले लेख्नुभएको हिमालयन टाइम्सको खबरअनुसार मुल्पानीका जग्गा एक्विजिसनमा पहिला विवाद भएको थियो र हालसालै मात्र यो टुङ्गिएको छ। यस प्रोजेक्टका कोअर्डिनेटर राधाकृष्ण विष्टका अनुसार काम अब छिट्टै नै प्रारम्भ हुने भनेर भन्नुभएको छ। विष्टका अनुसार नेसनल स्पोर्ट्स काउन्सिलले नेपाल सरकारसँग 40 करोडको बजेट माग गरेको छ यो कन्स्ट्रक्सन सिद्ध्याउनको निम्ति। काम भनेको जस्तै छिट्टै सुरु भएको खण्डमा अब 2 वर्षमै सिद्धिने उहाँले किटान समेत गर्नुभएको छ। यो स्टेडियम 13,000 क्यापेसिटीको हुनेछ। यसको प्राङ्गणमा एडमिनिस्ट्रेटिभ ब्लक्स, स्विमिङ पुल, प्रशिक्षण एरिया, एकाडेमी, प्र्याक्टिस ग्राउन्ड, होस्टेलका निम्ति धेरै अरू फेसिलिटिजहरू पनि हुनेछन्। यो स्टेडियमको काम सन् 2007मा सुरु भए तापनि अहिले 2019सम्म पनि नसिद्धिनु हाम्रो दुर्भाग्य हो। नेपाली क्रिकेटले सफलताको उचाइ चुम्दै पनि हामीले भने एउटा सामान्य क्रिकेट ग्राउन्ड पनि बनाउन सकेको छैनौँ हाम्रो खेलाडीहरूका लागि। यस्तै दुर्गतिले नै गर्दा होला धुर्म सुन्तली फाउन्डेसनले आपसी सङ्घ संस्था तथा व्यक्तित्वहरूबाट नै धनराशि उठाएर चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बनाउनु परेको। कसैले पहिला भनेको थियो अब हँसाउनेहरूले देश बनाउने भए, देश बनाउनेहरूले भने हँसाउने भए। जे भए पनि हामी यस मुल्पानीको जग्गा अतिक्रमणको विवाद टुङ्गिएकोमा धेरै हर्षित छौँ। चाँडै नै काम सुरु होस्। धुर्म सुन्तलीको गौतम बुद्ध क्रिकेट रङ्गशालाभन्दा मुल्पानीको काम छिटै नै सिद्धियोस् भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। कृपया हाम्रो च्यानलको यस भिडियोलाई आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू हाम्रो बाबुराम सोती च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।